2017 साल पुष एकको शान्त बिहानीमा सूर्यबहादुर थापा उनको साइकलमा राजदरबार वरिपरि घुम्दै थिए। उनी बाँकी दिन कसरी अघि बढ्ला भन्नेमा व्याकुल थिए, किनकि थापा त्यो दिन केही हुँदैछ भन्नेमा जानकार थिए। केही महिना अघि उनी राजा महेन्द्रको इतिहासको कोर्स परिवर्तन गर्ने त्यो मन्तव्यको विषयवस्तुमाथि छलफल गर्न दरबारमा निम्त्याइएका थिए। राजा महेन्द्रले नेपालको संविधानको एउटा धाराको लाभ उठाएर सङ्कटकाल घोषणा गर्ने र त्यससँगै प्रजातन्त्रको घाँटी निमोट्ने योजना बनाएका थिए। त्यसैले नेपालको इतिहासमा पुष एकलाई कालो दिनको रूपमा लिइन्छ। अब 2017 सालमा फर्कौँ। 2007 सालमा राणा शासनको अन्त्य भई प्रजातन्त्रको उदय भएको थियो। आम निर्वाचनबाट बिपी कोइराला पहिलो पटक जननिर्वाचित प्रधानमन्त्री भएको 18 महिना भएको थियो। राणा शासन करिब एक दशक अघि नै अन्त्य भइसकेको भए पनि प्रजातान्त्रिक प्रक्रियाबाट आम निर्वाचन मार्फत प्रधानमन्त्री निर्वाचित भएको यो पहिलो पटक थियो। हाम्रो प्रजातन्त्र शिशु अवस्थामा थियो। देशमा प्रजातान्त्रिक शासन व्यवस्थाले बामी सर्दै गर्दा 18 महिनामै यसको घाँटी निमोट्यो। बिपी कोइरालालाई अपदष्ट गर्दै राजा महेन्द्रले उनको मन्त्री परिषद भ्रष्ट, अराष्ट्रिय तत्व र पार्टीलाई राष्ट्रिय स्वार्थभन्दा माथि राखेको जस्ता आरोप लगाएका थिए। राजा महेन्द्रले देशवासीलाई गरेको सम्बोधनमा संविधानको अस्पष्ट धारा 55 प्रयोग गर्दै मन्त्रीमण्डललाई अपदस्थ गरी संसद समेत विघटन गरेका थिए। अर्को व्यवस्था नभएसम्म राजा महेन्द्रले नै राष्ट्र र सरकारको नेतृत्व लिएका थिए। बिपी कोइराला र अन्य प्रभावशाली नेताहरू जेलमा थुने र सबै राजनीतिक दलहरू प्रतिबन्धित भए। 2019 सालमा जारी भएको नयाँ संविधानले पञ्चायती व्यवस्थापनलाई वैधानिकता दियो। राजा महेन्द्रले तुलसी गिरीलाई मन्त्री परिषदको अध्यक्ष नियुक्त गरे, जसले सरकारको नेतृत्व गरे पनि पञ्चायती शासन व्यवस्थामा सम्पूर्ण कार्यकारी अधिकार राजामा निहित थियो। उनैले प्रधानमन्त्री, प्रधान सेनापति, मन्त्री, सर्वोच्च अदालतका न्यायाधीशहरू तथा सरकारका प्रभावशाली पदहरूमा नियुक्त गर्थे। हाम्रो राजा, हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष पूर्ण रूपमा लागू गरियो। कसैले पनि आलोचना र फरक विचार राख्ने अवस्था थिएन। राजा महेन्द्र एक कठोर शासक थिए भन्ने जग जाहेर छ। उनी बहुदलीय व्यवस्था र प्रजातान्त्रिक प्रणालीप्रति युवराज हुँदादेखि नै अनुदार थिए। महेन्द्र सम्पूर्ण अधिकार आफूमा निहित गरेर आफ्नो सोच अनुसार नेपाललाई अघि बढाउन चाहन्थे। महत्वाकांक्षी निर्दलीय पञ्चायती व्यवस्था अन्तत भ्रष्टाचारले ग्रस्त भयो। प्रतिपक्षी विहीन हुनाले दुरुपयोग, भ्रष्टाचारमा पनि प्रतिपक्षीले आलोचनाका आवाज नउठाउनु पञ्चायती व्यवस्थाको मुख्य कमजोरी थियो। पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई 18 महिनामा अनुपयुक्त ठानेर विकल्पमा लादिएको पञ्चायती व्यवस्था 29 वर्ष 3 महिना चल्यो। अन्तत पञ्चायती शासन व्यवस्था 2046 सालमा अन्त्य भयो। 3 दशकपछि मुलुकमा पुनः प्रजातान्त्रिक प्रणाली बहाली भयो। त्यस यता 2052 पछिका 10 वर्ष नेपाल सशस्त्र द्वन्द्वबाट गुज्रियो। यही बीचमा राजदरबार हत्याकाण्ड भयो। राजाले शासन सत्ता पुनः हातमा लिएपछि 2062-63 दोस्रो जनआन्दोलन भयो। संविधान सभा निर्वाचन भयो र राजतन्त्रको विधिवत अन्त्य भयो। तत्कालीन सशस्त्र द्वन्द्वरत माओवादी शान्तिपूर्ण राजनीतिक मूलधारमा आए पनि राजनीतिक सङ्घर्षहरू निरन्तर रहे। राजनीतिक अस्थिरता नियमित आकस्मिकता जस्तो भएको छ। कोभिड-19 महामारी, व्यवस्थापनमा असफलता, भ्रष्टाचार काण्डहरू र नयाँ राजनीतिक अन्तरसङ्घर्षले आम नेपाली जनतामा दुःखले प्राप्त गरेको गणतान्त्रिक व्यवस्थाप्रति नै निराशा पैदा भएको छ। नेपालको लोकतन्त्र अन्य प्रजातान्त्रिक देशहरूको तुलनामा अझै परिपक्व हुन बाँकी छ। कर्मचारी तन्त्र र हाम्रो विगतका राजनीतिक दागहरूमा गुजुल्टिएको हाम्रो लोकतन्त्र कागजमै सीमित छ। हाम्रो व्यवहारिक वास्तविक जीवनमा प्रवेश गर्ने बाँकी छ। हालसाले काठमाडौँ र देशका अन्य प्रमुख सहरहरूमा राजतन्त्र समर्थकहरूले प्रदर्शन गरिरहेका छन्। राजतन्त्रको पुनर्बहालीको माग गर्दै मानिसहरू सडकमा निस्केका छन्। हाम्रो लोकतन्त्र संसारमै